संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा राजनीतिक दलहरूबीच किन जुटेन सहमति? कान्तिपुर समाचारमा आज बुधबार मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको तयारी। सबै पालिकामा औद्योगिक ग्राम बनाउने सरकारी योजना अलपत्र, एसईई को तयारी कसरी गर्ने भन्ने बारे एसएलसीमा महिलातर्फ सर्वोत्कृष्ट हुनेसँग नारायण किलाम्बुले गरेको कुराकानी पनि हामीसँग हुनेछ। अन्तर्राष्ट्रियमा जर्मनीमा मजदुर संगठनको हडताल र खेलकुदमा प्रधानमन्त्री 3 नेसन्स कपमा भोलि घरेलु टोली नेपाल र भुटान बीच प्रतिस्पर्धा। नमस्कार, अब मुख्य समाचार। 11 दिन हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितलाई खुला मञ्च प्रवेशमा रोक, शान्ति बाटिकामा बस्न महानगरको आग्रह, प्रधानमन्त्रीलाई भेटेर न्याय माग्ने पीडितको चाहना। अझै हटेन बाल विवाहको कुरीति, 15 देखि 17 वर्षको उमेरमै बिहे गर्नेको संख्या 23%, बाल विवाह रोक्न कर्णाली प्रदेश सरकारले गर्यो प्रोत्साहन भत्ताको व्यवस्था। नीति र प्रक्रियागत झन्झटले वैदेशिक लगानीकर्ता निरुत्साहित, सीमा घटाउँदा पनि लगानी बढेन, 8 महिनामा भित्रियो जम्मा 1 अर्ब। इजरायलमा न्यायपालिका सुधार सम्बन्धी विवादास्पद योजनाको विरोधमा चर्कियो प्रदर्शन, नेतन्याहु नेतृत्वको गठबन्धन सरकार सङ्कटमा। र ललितपुर मेयर्स महिला च्याम्पियनसिपमा कोसिसले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हरायो, मधेससँग आयोजक ललितपुर 1 विकेटले पराजित। प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार मन्त्री परिषद विस्तार गर्ने भएका छन्। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले भोलि साँझसम्म मन्त्रीको नाम टुङ्गो लगाउने र पर्सि शपथ ग्रहण गर्ने गरी तयारी भइरहेको जानकारी दिएका छन्। भोलि बेलुकासम्ममा मन्त्रीमण्डल बन्ने सुनिश्चित हुन्छ। अब शपथ ग्रहण भोलि नै पनि हुनसक्छ या पर्सि हुनसक्छ। मलाई मतलब दाहाल नेतृत्वको सरकारले भोलिसम्ममा भोलि अथवा पर्सि हेर्नु न। अब भोलि के गरी लेट भइहाल्यो भने भर्खरै मेरो प्रधानमन्त्रीसँग कुरो भएको थियो, उहाँले अब सम्भव भोलि हुन्छ, नभए नै लेट भयो भने पर्सिसम्म फाइनल हुन्छ भन्नुहुन्थ्यो, शपथ ग्रहण हुन्छ। मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल गर्न भोलि अपराह्न 4 बजे गठबन्धन दलको बैठक बोलाइएको छ। मन्त्री परिषदलाई पूर्णता दिए लगतै गठबन्धन दलका तर्फबाट न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिने गजुरेलको भनाइ छ। त्यस लगतै प्रधानमन्त्री दाहालले चैत अन्तिम या वैशाखको पहिलो साता भारत भ्रमण गर्ने गरी तयारी भइरहेको उनले जानकारी दिए। संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधनका लागि सरकारले संसदमा पेश गरेको विधेयकमाथि प्रमुख दलहरूकै मत बाँचिएको छ। सत्ता गठबन्धनका दलहरू जति सक्दो छिटो विधेयक पारित गर्ने तयारीमा लाग्दा प्रमुख प्रतिपक्ष एमाले भने यथावस्थामा विधेयक पारित हुन नसक्ने अडानमा छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा विचाराधीन छ। सदनमै फरक मत राखेका दलहरूले सदन बाहिर पनि आफ्नो अडान दोहोर्याएका छन्। सरकारको नेतृत्व गरेको माओवादी केन्द्र र सत्तारोहणको तयारीमा रहेको कांग्रेस कुनै पनि बहानामा यसलाई लम्ब्याउन नहुने पक्षमा छन्। विधेयकले पीडितको माग सम्बोधन गर्ने र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने सत्ता पक्षीय दलहरूको दाबी छ। सहमतिको आधारमै यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ। यसमा सानोतिनो कहिलेकाहीँ कसैको फरक अनुभूति छ भने पनि, फरक मतहरू छ भने पनि त्यसलाई व्यापक परिप्रेक्ष्यमा, व्यापक शान्ति प्रक्रियालाई टुङ्ग्याउने परिप्रेक्ष्यमा चाहिँ न्यायगत सङ्गत किसिमले नै यसलाई चाहिँ अन्तिम निर्क्यौलमा पुर्याउनु पर्छ। तर नेकपा एमाले भने विधेयकले पीडकलाई उन्मुक्ति दिने र पीडितलाई थप पीडा दिने आरोप लगाएको छ। विधेयकलाई लिएर उसले सरकारको नियतमाथि पनि शङ्का व्यक्त गरेको छ। व्यक्ति हत्या लगायतका एउटा जघन्य प्रकारका घटनाहरू जति पनि छन् त्यसलाई चाहिँ मानवाधिकार उल्लङ्घनको मा राख्ने र समाधान दिने जुन खालको मनसायका साथ आएको छ,
यो वास्तवमा बेठिक छ। यसले पीडितहरूले न्याय नपाउने अवस्था बन्न सक्छ। त्यसकारणले पीडितहरूलाई न्याय दिएर यो प्रक्रिया टुङ्ग्याउनुपर्छ भन्ने पक्षमा हामी दृढताका साथ उभिन्छौँ। विधेयकका बारेमा प्रमुख दलहरू नै विभाजित हुँदा मानवाधिकारसँग सम्बन्धित संस्थाहरूले पनि विधेयकका केही प्रावधान सच्याउन माग गरेका छन्। अधिकार कर्मीहरूले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषा, क्षमादान, फौजदारी जवाफदेहिता लगायत विषयमा रहेका त्रुटि सच्याउन माग गरे। यो सङ्क्रमणकालीन न्यायको मुख्य जुन उद्देश्य हो पीडितको द्वन्द्व पीडितहरूको न्याय, त्यसमा चाहिँ कुनै पनि दलले कहीँ पनि सम्झौता नगरिदिनुहोस्। किनभने न्याय भनेको चाहिँ राज्यको चाहिँ एउटा न्याय दिने राज्यको एउटा दायित्व हो। त्यो दायित्वबाट चाहिँ राज्य पन्छिनु हुँदैन। 2063 मङ्सिर 5 गते सरकार र तत्कालीन विद्रोही माओवादी बीच भएको विस्तृत शान्ति सम्झौतामा 2 वर्षभित्र शान्ति प्रक्रियाका सबै काम पूरा गर्ने भनिए पनि दलहरूबीच सहमति हुन नसक्दा सङ्क्रमणकालीन न्यायका कतिपय काम अझै बाँकी नै छन्। महोत्तरीको बर्दिवासबाटै पैदलै हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितले खुला मञ्च अगाडि प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाले खुला मञ्चभित्र प्रवेश गर्न नदिएपछि उनीहरूले बाहिरै प्रदर्शन गरेका हुन्। खुला मञ्च प्रवेश गर्ने ढोकामा महानगर प्रहरीले तालचा लगाएपछि वीर अस्पताल अगाडि केही बेर धकेल भएको थियो। यस अघिका आन्दोलनमा सरकारले आफूसँग गरेका सम्झौता पालना नगरेको भन्दै प्रधानमन्त्री समक्ष आफ्ना माग फेरि सुनाउन मिटर ब्याज पीडित बर्दिवासदेखि 11 दिन लामो पैदल यात्रा गरेर काठमाडौँ आएका हुन्। काठमाडौँ महानगरपालिकाको प्रहरीले मिटर ब्याज पीडितलाई गौशाला स्थित धर्मशालामा बस्ने व्यवस्था मिलाइदिएकाले खुला मञ्च प्रवेशमा रोक लगाइएको जनाएको छ। महानगर प्रमुख बालेन्द्र शाहले भने प्रदर्शनीका लागि शान्ति बाटिकामा व्यवस्था मिलाइएको सामाजिक सञ्जालमा लेखेका छन्। पीडितहरू भने खुला मञ्चमा प्रवेश नदिएसम्म ढोकामै धरना गर्ने अडानमा छन्। पीडितहरूले मिटर ब्याजीले गराएको तम्सुक खारेज गर्नुपर्ने, मिटर ब्याजीको अवैध सम्पत्ति छानबिन गर्नुपर्ने लगायतका माग राखेका छन्। उनीहरूले प्रधानमन्त्रीलाई नै भेटेर गुनासो सुनाउने बताउँदै आएका छन्। मिटर ब्याजीसँग चर्को ब्याजमा ऋण लिएका व्यक्ति रकम चुक्ता गरेको वर्षौं बितिसक्दा पनि ऋण मुक्त हुन सकेका छैनन्। धितो बापत राखेको सम्पत्ति साहुले बेचबिखन गरिसकेकाले कतिपयले ऋण र धितो दुवैमा पैसा गुमाउनु परेको छ। मनपरी ब्याजले बढेको ऋणको बोझमा कतिपय महिलाले शारीरिक शोषणको समेत शिकार हुनु परेको गुनासो गरेका छन्। महोत्तरी गौशालाका जगत गौतम सोमबारदेखि मिटर ब्याज विरुद्धको आन्दोलनमा सहभागी भएका छन्। साहुबाट लिएको ऋण चुक्ता गरेका उनले धितो बापतको जग्गा पाउन सकेका छैनन्। अब मसँग अहिले मसँग 17 कठा जमिन थियो। मेरो घर सही थियो, घरगाडी सबै घडी लगाएर थियो। सबै उसलाई मैले पास गरिदिइसकेको थिएँ। उसले जमिन मलाई फर्काएन। अहिले म घर काँडाघाट गएको छु। बस्ने ठाउँ पनि छैन, केही पनि छैन। अहिले सुकुम्बाजी जस्तो स्थितिमा छु। अहिले मसँग केही पनि छैन। सप्तरीका छेदीलाल पासवान मिटर ब्याजी विरुद्ध जिल्ला अदालत हुँदै सर्वोच्चसम्म मुद्दाका लागि धाएका छन्। लिएको 16 लाख कसरी 72 लाख भयो त्यो उनले बुझ्नै सकेका छैनन्। पैसा कति छ भन्दा हिसाब सुनाउँदाखेरि 72 लाखको फेरि 19 लाख दिएपछि 72 लाख रुपियाँ भन्यो। मधेसका जिल्लामा ब्याजलाई सुद भनिन्छ। यस्तो ब्याज लगाउने सुदखोरहरू आर्थिक मात्र होइन, महिलाको शारीरिक शोषण समेत गर्ने गरेका छन्। ऋण तिर्न नसक्दा साहुको घरमा घरेलु कामदार बस्दा 3 वर्षसम्म शोषणमा परेको एक महिलाले सुनाइन्। 3 साल हमर साथ सुतबो बैठबे केले, जिन्ने जमीन घुरेलकै ने किछो केलकै, पैसाके पैसो लै लेलकै, इज्जतके इज्जतो लै लेलकै। कतो किछो हमर समस्या त अखन तक हल नहि भेल छै। तो हमर आनियन नहि भेटतै तऽ हमे जिंदगीमे रहिके की करबै? हमर घरवला मारै छै, हमर बेटा बेटी मारै छै, सब निकालि देल छै। अखन काठमांडूमे आबि कऽ रहै छी। तना करने छै हमर साथमे हाजर। कहै छै जो जति से रहै छली, सुतै बैठे छली, राख तू से कहै छै हम कतऽ जेबै? हम 1 लाख तिरेकी एक महिलाको कथा भने टिठ लाग्दो छ। उनले ऋण तिरिसक्दा पनि साहुले शारीरिक शोषण गर्न खोजेको बताइन्। उनी घरबाट निस्किने अवस्था आयो। यो बच्चा दिया कहिते में सर, हमरे जन्म लेते में सर। हाँ सर, हाँ सर, हाँ मेला लगल चली सर। घर से सब निकाल चले। हमरा दुनू बच्चा के बोई के हम बहरा में चली।
गृह मन्त्रालयले मिटर ब्याज अपराध नियन्त्रणको छानबिनका लागि बनाएको कार्यदलले गरेको अनुसन्धानले पनि ऋणी महिलाको शोषण भएको देखाएको छ। गाली गर्दाखेरि भने मलाई सधाउन सक्दैन, दिन सक्दैन भने म एक रातमा तिमीलाई दिन्छु 5000 को दिन्छु, त्यसैले सोध्छ भनेर भने मलाई। ऋण दिनेले आफू खुसी ब्याज बढाउने, ऋणी निरक्षर हुँदा आफू खुसी हिसाब देखाउने, धितो बाबत राखेको जग्गा कब्जा गर्न खोज्ने, मूलधन र ब्याज तिरिसक्दा पनि ब्याजको दर अचाक्ली बढाएर ऋणीलाई पासोमा पारिरहने जस्ता घटना अनेकौं छन्। ब्याज दिँदा साहुले दिएको ऋणभन्दा तेब्बरको कागज बनाउन लगाउँछन्, जसले गर्दा त्यही कागजका आधारमा अदालतबाटै ऋणी जेल सजाय भोगेको कतिपय घटना छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ जितेन्द्र झा, काठमाडौँ। काठमाडौँ आएका मिटर ब्याज पीडितका बारेमा थप जानकारी दिन अहिले सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। विकास, मिटर ब्याज पीडित अहिले के गरिरहेका छन्? उनीहरूको बस्ने व्यवस्था कसरी मिलाइएको छ? श्रद्धा, यतिखेर म खुला मञ्च अगाडि, यो गेट अगाडि मिटर ब्याज पीडितहरूसँगै छु। उनीहरू सडक र यो गेट अगाडिको यो मानिस हिँड्न बनाइएको यो सडकमा बसेका छन्। उनीहरू गेटतर्फ फर्किएर गोलाकार आकारमा बसेर धरना कसिरहेका छन्, विरोध जनाइरहेका छन्। महानगरका प्रहरीहरूले उनीहरूलाई यो खुला मञ्चभित्र छिर्न दिएनन्, अर्थात् भनौँ महानगरले छिर्न दिएन। उनीहरू हामीलाई यहीँ बस्न दिनुपर्छ भन्दै अड्डी कसे र करिब 4 बजेदेखि यही स्थानमा विरोध जनाइरहेका छन् र विरोध जनाउँदै यहाँ बसिरहेका छन्। हामी देख्न सक्छौँ सयौँका सङ्ख्यामा मिटर ब्याज पीडितहरू काठमाडौँ आएका छन्। करिब 13-14 दिन हिँडेर आएका यी मिटर ब्याज पीडितहरू अहिले उठ्न नसक्ने अवस्थामा छन्। वृद्ध छन्, केटाकेटी पनि छन्, त्यस्तै महिलाहरू छन्, अशक्त छन्। उनीहरू यतिसम्म गलेका देखिएका छन् कि उनीहरूलाई अलिक पर सर्नु भन्दा पनि सर्न सक्ने स्थितिमा छैनन्। उनीहरू केही पनि खान नपाइकन, अर्थात् भनौँ खान नपाइकन उनीहरू यसरी बसिरहेका छन्, धरना कसिरहेका छन् यो वीर अस्पताल अगाडि अर्थात् खुल्ला मञ्च अगाडि। उनीहरूलाई महानगरले बस्नको लागि वा आज रात कटाउनको लागि नजिकैको शान्ति बाटिकामा जानु भनेर आग्रह पनि गरेको अवस्था हो। खानपिनको लागि गौशाला गएर खानपिन गर्नु भनेर पनि भनेको हो, तर उनीहरूले ती सबै कुरा मानेनन्। हामीलाई एक रातको लागि यहीँ बस्न दिनुपर्छ भन्दै अड्डी कसे र यहीँ बसिरहेका छन्। यस विषयमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुखले पनि सामाजिक सञ्जालमा प्रतिक्रिया जनाइसकेका छन् भने अन्यले पनि उनीहरूलाई बसोबासका लागि सर्न, स्थानान्तरण गर्न भनिरहेका छन्। तर उनीहरू आज एक रातका लागि भए पनि यही खुल्ला मञ्चभित्र बस्न दिनको लागि आग्रह गरिरहेका छन्। खुल्ला मञ्च सबैले विरोध गर्नको लागि, प्रदर्शन गर्नको लागि, आफ्ना आवाज राख्नको लागि बनाइएको ठाउँ हुँदा हामीलाई यहीँबाट हाम्रा कुराहरू राख्न दिनुपर्छ भनेर उनीहरूले अड्डी कसेका हुन्। उनीहरू सोझै माता तीर्थबाट हिँड्दै, पैदल हिँड्दै बिहान हिँडेका यी मिटर ब्याजीहरू अहिले काठमाडौँ आइपुगेका हुन् अघि करिब 4 बजीतिर र यहीँ बसेका छन्। भर्खरै मात्रैको म एउटा तपाईँलाई जानकारी गराउन चाहन्छु। उनीहरूले केही म्याटहरू र केही बस्नको लागि र चिसोबाट बच्नका लागि केही म्याटिसहरू ल्याएको अवस्था थियो गाडीमा। महानगरका प्रहरीहरूले र अन्य प्रहरीहरूले उनीहरूको त्यो सामान झार्न दिएनन्। उनीहरूको गाडी यहाँ सामान खसाल्न नदिएको अवस्था छ अहिले र उनीहरू चिसो भुइँमै बसिरहेको अवस्था छ। म उनीहरूसँगै बसिरहेको छु। उनीहरूलाई उठेर मसँग कुरा गर्नको लागि मैले आग्रह गरेँ, तर यहाँ उठ्न सक्ने उनीहरूको तागत नभइसकेपछि म उनीहरूसँगै बसेर कुरा गरिरहेको छु। श्रद्धा, विकास, उनीहरूले प्रधानमन्त्रीलाई पनि भेट्ने भनेका थिए, प्रधानमन्त्रीले कुनै समय दिएका छन् कि छैनन्? तराईका जिल्लाहरूबाट यी मिटर ब्याज पीडितहरू र केही पहाडी जिल्लाहरूका यी पीडितहरू करिब 72 को सङ्ख्यामा, त्यसमध्ये पनि लगभग 60 जना भन्दा बढी त महिलाहरू नै मिसिएर आएको यो टोली करिब 13 दिनमा काठमाडौँ आइपुग्यो। उनीहरूलाई सामान्य प्रोटोकल पनि प्रधानमन्त्रीको समय लिनुपर्छ, प्रधानमन्त्रीसँग भेट्नको लागि हामीले त्यहाँ कुरा पुर्याउनुपर्छ भन्ने पनि उनीहरूलाई थाहा थिएन। त्यसको समन्वय गर्ने मान्छे थिएनन्। उनीहरू सरासर भेट्न पाइन्छ भन्दै काठमाडौँ आए, तर आज दिनभर उनीहरूको प्रयास
प्रधानमन्त्रीलाई भेट्ने जुन थियो त्यो असफल भयो। उनीहरूले अझै पनि प्रधानमन्त्री भेट्न पाइन्छ कि भन्दै केही दिन अझै काठमाडौँ बस्ने उनीहरूले जनाएका छन्। उनीहरूको आजसम्मको कुरा गर्दा वा आज आइपुगेका छन्, उनीहरू अहिलेसम्म प्रधानमन्त्री त भेटेका छैनन्। उनीहरूले त्यो चाहना त राखेका छन्। यो विषयमा हामी विकास जानकारीका लागि धन्यवाद छ। उनी थिए हाम्रा संवाददाता विकास आचार्य। महोत्तरीको बर्दिवासबाट पैदलै हिँडेर आएका मिटर ब्याज पीडितहरूले खुला मञ्च अगाडि प्रदर्शन गरिरहेका छन्। यसै विषयमा जानकारी गराउँदै बाँकी समाचार। सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालले यथाशक्य चाँडो भारत भ्रमण गर्ने बताएकी छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै प्रवक्ता शर्माले भ्रमणका क्रममा द्विपक्षीय हितका विषयमा छलफल हुने जानकारी दिइन्। कार्यक्रम फायर साइड आज राति 9 बजे प्रसारण हुनेछ। भारत भ्रमणको कुरा पनि छ, तर कतिखेर गर्ने, कुन दिन गर्ने भन्ने डेट फिक्स ठ्याक्कै भएको छैन। तर पनि अब छिटै औपचारिक निम्तो चाहिँ भारतबाट आएको छैन। नै औपचारिक निम्तो त छँदैछ नि, किन नहुने कुरा भयो र। तर यो गते यति गतेदेखि यति गतेसम्म भन्ने यस्तो फिक्स भइसकेका छैन। प्रतिनिधि सभा नियमावलीको विषयलाई लिएर संसदमा बहस सुरु भएको छ। पुस 25मा पहिलो बैठक बसेको प्रतिनिधि सभाले 2.5 महिना बितिसक्दा पनि आफ्नै नियमावली बनाउन सकेको छैन। समितिबाट सर्वसम्मत सदनमा पुगेको नियमावलीको मस्यौदामा सत्ता पक्षका सांसदहरूले सभामुखका केही अधिकार कार्यव्यवस्था समितिले कटौती गर्ने प्रस्ताव गरेपछि त्यसको बहस सदन बाहिरसम्म पुगेको छ। सभामुखले संशोधनकर्तादेखि प्रधानमन्त्रीसम्मलाई भेटेर सहमतिको प्रयास थालेका छन्। तर यो विषयमा विवाद हुँदा सदनका नियमित काममै असर परेको छ। प्रतिनिधि सभा नियमावलीको मस्यौदामा 15वटा संशोधन परेका छन्, जसमध्ये सबैभन्दा पेचिलो विषय कार्यव्यवस्थाको निर्णय अनुसार सभामुखले प्रतिनिधि सभाको काम कारबाही अघि बढाउनु पर्ने संशोधनको प्रस्ताव नै हो। संशोधनकर्ताले कार्यव्यवस्था परामर्श समितिको बैठकको निर्णय अनुसार सभामुखले सभालाई व्यवस्थित अघि बढाउने काम गर्नुहुनेछ भन्ने विषय मस्यौदामा थप गर्न भनेका छन्। योसँग मिल्दोजुल्दो नियमावलीमा सभामुखले गर्ने भनी उल्लेख भएका काम कार्यव्यवस्था समितिको बैठकबाट निर्णय गरी गर्नुपर्नेछ भन्ने वाक्य थप्न अर्को प्रस्ताव दर्ता छ। संशोधन प्रस्तावले अधिकार कटौती हुने भन्दै सभामुख अहिले संशोधनकर्तादेखि प्रधानमन्त्रीसम्मलाई भेटेर सहमति कायम गराउन खोजिरहेका छन्। तर संशोधनकर्ताहरू भने यस्ता विषय सदनमा छलफल होस् भन्ने चाहन्छन्। कार्यव्यवस्था परामर्श समितिको कुरा हो, त्यो त विगतदेखि नै हाम्रो अभ्यास पनि हो। त्यसैका आधारमा परामर्श लिएर नै सभामुखले चाहिँ सभा सञ्चालन गर्ने विषयवस्तु हो। त्यसले चाहिँ सभामुखको अधिकार कटौती गर्ने हुन्छ भन्ने मलाई लाग्दैन। त्यसले झन् बलियो बनाउने, सभामुखज्यूलाई चाहिँ अझ बलियो बनाउने चाहिँ विषयवस्तुका बारेमा नै हिजो त्यहाँ छलफल भएको छ। संशोधनकर्ताहरूले सभामुखसँगको छलफलमा आफ्नो अडान स्पष्ट राखेका छन्। उनीहरू सभामुखको अधिकार कटौती भन्दा पनि कार्यव्यवस्थालाई बलियो बनाउने पक्षमा रहेको दाबी गर्छन्। सबै संसद मेराउन् भन्ने, सबैका आँखामा नजर पर्नु, त्यसका लागि कार्यव्यवस्था परामर्श समिति भएपछि उहाँलाई सहजता हुन्छ भन्ने हो। त्यो सँगसँगै उहाँले पनि के बुझ्नु पर्यो भने प्रजातान्त्रिक पद्धतिमा प्रजातान्त्रिक प्रक्रिया अनुसार गयो भने, सबैको राय सल्लाह सुझाव अनुसार गयो भने त्यही सर्वमान्य हुन्छ। संशोधनकर्ता र प्रमुख प्रतिपक्ष दलबीचमा भने केही मतान्तर देखिन्छ। एमालेका सांसदहरू सभामुखको अधिकार कटौती गर्न नहुने पक्षमा छन्। सबै कुरा कार्यव्यवस्था परामर्श समितिबाटै गर्नुपर्छ भन्ने एङ्गल अलिकति बढी हाई साउन्डिङ भएको देखिन्छ अन्य विषयहरू भन्दा। त्यसकारण यो विषय चाहिँ वास्तवमा समग्र हाउसलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने कुरामा सभामुखप्रति अविश्वास गरेको, सभामुखको हातखुट्टा भाँच्न खोजेको यस अवस्थाको सन्देश दिने खालको छ। त्यसकारणले गर्दा यस्तो गर्न मिल्दैन, हुँदैन भन्ने हाम्रो आग्रह हो। सभामुखको अधिकार कटौतीको विषय आएपछि सहमतिका लागि भन्दै बाहिरै अनौपचारिक छलफल पनि भएका छन्। दलका प्रमुख सचेतक तथा सचेतकहरूले यस विषयमा थप विमर्श गर्ने तयारी गरे पनि सभामुख स्वयंले समेत थप छलफल गर्न चाहेका छन्। सदन सुरु भएको लामो समय बितिसक्दा समेत नियमावलीकै विवादमा अल्झिनु र अल्झाउनु भने शोभनीय मानिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइन्टेलका साथ दीपक आचार्य, काठमाडौँ। नेपालमा बाल विवाह विरुद्धका थुप्रै ऐन कानुन तथा नीति बनेका छन्। नेपालको संविधान मुलुकी संहिताले बालबालिकालाई गैर कानुनी
ठानेको छ। बाल विवाह गर्नेलाई कैद र जरिवानाको व्यवस्था छ, तर राष्ट्रिय जनगणनाको प्रतिवेदन हेर्ने हो भने नेपालमा अझै यो कुसंस्कारले गहिरोसँग जरा गाडेको देखिन्छ। राष्ट्रिय जनगणना 2078 को रिपोर्टले नेपालमा 15 देखि 17 वर्षको उमेरमा विवाह गर्नेको संख्या झण्डै 23% रहेको तथ्याङ्क सार्वजनिक गरेकै दिन चैत 10 गते जुम्लामा भने बाल विवाहको तयारी भइरहेको थियो। जुम्लाको तिला गाउँपालिका 3 मा 16 वर्षीय किशोरी र 19 वर्षका किशोरबीच होन लागेको उक्त विवाहलाई प्रहरीले रोक्यो। नेपालको संविधानको धारा 39 को उपधारा 5 ले बाल विवाह गर्न नपाइने व्यवस्था गरेको छ भने मुलुकी देवानी संहिता र अपराध संहिता ऐनले 20 वर्ष उमेर नपुगी गरिएको विवाहलाई बाल विवाहको रूपमा परिभाषित गरेको छ। उमेर नपुगी गरेको विवाह स्वतः रद्द हुने व्यवस्था छ भने बाल विवाह गर्ने र गराउनेलाई 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवानाको व्यवस्था छ। बाल विवाह रोक्न प्रशस्त सरकारी तथा गैर सरकारी पहल भएका छन्, तर अवस्था उस्तै छ। 20 वर्षभन्दा कम उमेरमा चाहिने बच्चा पाउँदाखेरि 20 वर्षभन्दा बढी उमेरमा बच्चा पाउने भन्दा त्यो मातृमृत्यु र चाहिँ त्यो शिशुको मृत्यु दर नै बढी हुने, दोब्बर हुने हैन, त्यो तथ्याङ्कहरू रहेको छ भनेपछि बच्चा र आमा दुईटैलाई स्वास्थ्यमा असर गर्छ र त्यसरी कम उमेरमा पाएको बच्चाहरूको मानसिक विकास पनि एकदम न्यून हुने र त्यसको दोस्रो पुस्तामा पनि गएर त्यसको असर पर्ने कुराहरू पनि। त्यसले हेर्दाखेरि सिङ्गो समाजलाई, परिवारलाई र अन्ततगत त्यसपछि त देशको आयमै त्यो त एउटा सक्षम जनशक्ति त नहुने भयो नि। त्यसले गर्दाखेरि सिङ्गो देशको आयमा नै यसले चाहिँ असर पुर्याउँछ। नेपालका विशेष गरी सुदूरपश्चिम कर्णाली र मध्य प्रदेशका जिल्लामा बढी बाल विवाह हुने गरेको तथ्याङ्क छ। नेपालमा कतिपय समुदायले आफ्नो परम्पराका रूपमा लिने गरेका कारण पनि बाल विवाह रोकिएका छैनन्। त्यसैले बाल विवाह न्यूनीकरण गर्न स्थानीय तहले आफ्नो परिवेश अनुरूप कार्ययोजना बनाउनु पर्ने देखिन्छ। यो संघीय तहमा, प्रदेश तहमा गर्ने एउटा कुरा भयो, तर सर्भिस डेलिभरी गर्ने भनेको स्थानीय तहले हो। त्यसकारण अझै पनि स्थानीय तहको एउटा प्राथमिक एजेन्डामा बाल विवाह र बाल अधिकार अथवा बाल संरक्षणका विषयहरू पर्न सकेका छैनन्। नीति कार्यक्रमसम्म उहाँले उल्लेख गर्नुभएको छ। बजेट र कार्यक्रम छुट्याउने कुराहरूमा खालि माटो र बाटो प्राथमिकतामा परिराखेको छ। यो बालबालिकासँग सम्बन्धित विषयहरू अझै पनि ओझेलमा परेका छन्, त्यसलाई ध्यान दिनु जरुरी छ। बाल विवाहको मुद्दा अदालतमा निकै कम आउने गर्छ। आइहाले पनि सकेसम्म पारिवारिक रूपमै मिलापत्र गर्ने वा बीचमै फिर्ता लिने गरेका कारण पनि उचित सुनवाई हुन नसकेको कानुन व्यवसायी बताउँछन्। पुलिसमा चाहिँ रिपोर्टिङ हुन्छ, तर त्यो रिपोर्टिङ भइसके पछाडि त्यसलाई चाहिँ बाल विवाहकै रूपमा साँच्चै नै अब गार्जेनहरूले, अब अभिभावकले बाल विवाह गरिदिएको अवस्थालाई चाहिँ एकदमै कम उजुरी नै पर्दैन। अब उजुरी कदा परिहाल्यो भने पनि त्यसको चाहिँ उचित सुनवाई चाहिँ हुँदैन, त्यो माथिसम्म पुग्दैन, जाँदैन। बिचमा नै अब बच्चाहरूलाई आफ्नो हिसाबले बुझेर लैजाने, अब पछि ललाइ फकाइ गरेर बच्चाहरूलाई चाहिँ होइन भन्ने खालको पारेर चाहिँ त्यो फकाएर लैजाने खालको प्रविधि चाहिँ व्यवहारमा चाहिँ। पछिल्लो समय देखासेकी र सामाजिक सञ्जालको प्रभावमा परेर उमेर नै नपुगी विवाह गर्ने क्रम पनि बढ्दो छ। यस्तो अवस्थामा निम्तने शारीरिक तथा मानसिक समस्या, सामाजिक असर, पढाइ बीचमै छाड्नु पर्दाको प्रभाव जस्ता विषयमा पर्याप्त चेतना दिनुपर्ने आवश्यकता देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ अस्मिता पराजुली, काठमाडौँ। कर्णाली प्रदेश सरकारले बाल विवाह रोकथाम गर्न र छोरीहरूको उच्च शिक्षामा प्रोत्साहन स्वरूप भत्ता दिन सुरु गरेसँगै यसको सकारात्मक प्रभाव देखिन थालेको छ। कर्णाली प्रदेश सरकारले बाल विवाह रोकथाम तथा माध्यमिक तहसम्मको पढाइ आर्थिक अभाव नहोस् भनी बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम 2076 सालदेखि सञ्चालनमा ल्याएको हो। दैलेखका 11वटा स्थानीय तहमा 3 वर्षको अवधिमा 5348 जना अभिभावकले प्रोत्साहन भत्ता प्राप्तिका लागि छोरीको नाम दर्ता गरेका छन्। 20 वर्षको उमेरपछि छोरीको नामबाट एकमुष्ट 1,20,500 रुपियाँ पाउने भएपछि कर्णालीका दुर्गम गाउँका अभिभावक खुसी छन्। भोलि हामी पढ्न सकेनौँ, हामीले लेख्न सकेनौँ भने हाम्रो किशोरीहरूले हामीले केही दुःखहरू हामीले पाएको हुनाले र हाम्रा बच्चाहरू दुःख नपाउन् भनेर हामीले यो आशा गरिरहेका छौँ। सरकारी सहयोग रकमका लागि माध्यमिक तह पास गर्नुपर्ने र 20 वर्ष अघि विवाह नगरेको हुनुपर्ने शर्त छ।
यसले दूरदराजका गाउँमा अभाव र गरिबीका कारण छोरीप्रति हुने असमान व्यवहार रोक्न कार्यक्रम सहयोगी बनेको सरकारी अधिकारीको दाबी छ। छोरीहरूको शैक्षिक स्थिति र उनीहरूको वैवाहिक स्थितिलाई पनि एकदमै राम्रोसँग हेरेर पछि गएर उनीहरूको शारीरिक मानसिक प्रजनन स्वास्थ्यसँग सम्बन्धित धेरै कुरामा यसले चाहिँ सकारात्मक नतिजा ल्याउँछ भन्ने आशा रहेको छ। दैलेखको भैरवी गाउँपालिकाले त प्रदेश सरकारले दिँदै आएको रकममा वार्षिक 1000 थपेर रकम जम्मा गर्ने गरेको छ। गाउँपालिकाबाट पनि थप सुविधा भनेर 1000 रुपियाँ वार्षिक दिने गरेका छौँ। प्रदेश सरकारले मासिक 500 दिने गरेको छ र त्यसै गरी हामीले पनि यो थप किन गऱ्यौँ भने छोरीहरूलाई 20 वर्ष पछाडि मात्रै बिहा गर्लान्, बाल विवाह नहोला, एउटा राम्रो होला र शिक्षा दीक्षाको लागि पनि केही राम्रो परिणाम आउला र छोरीहरूले भोलि पढ्दै गएर 11-12 पास गरेपछि डिग्री पढ्नको लागि केही समस्याहरू समाधान होला। बैंकमा जम्मा हुने रकमले छोरीको सुनौलो भविष्यका साथै छोरीप्रतिको सम्मान, आत्मनिर्भरता विकास गर्नुका साथै भ्रूण हत्या समेत रोकिने देखिन्छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सभामुखको अधिकार कटौती गर्ने प्रयासलाई के भन्ने? ए, दलीय स्वार्थ, बी, सहज बैठक सञ्चालन र सी, संसदको आन्तरिक मामिला। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, दलीय स्वार्थमा 74%, बी, सहज बैठक सञ्चालनमा 11% र सी, संसदको आन्तरिक मामिलामा 15% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। बाल विवाह रोक्न के गर्नु पर्ला? ए, कानुन कार्यान्वयनमा कडाई, बी, जनचेतना वृद्धि र सी, स्थानीय तहको सक्रियता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा कोरोना संक्रमण वात्तै बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 1266 जनामा परीक्षण गर्दा 69 जनामा संक्रमण देखिएको हो। यसअघि चैत 9 गते 17 जना र 12 गते 16 जनामा संक्रमण देखिएको थियो। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 66 पुगेको छ। भारतमा संक्रमण बढिरहेको र खुला सिमानाका कारण नेपालमा पनि संक्रमण वृद्धि भइरहेकाले स्वास्थ्य मापदण्ड अपनाउन मन्त्रालयले आग्रह गरेको छ। नेपाल भारतको धनगढी स्थित त्रिनगर नाकाबाट प्रवेश गरिरहेकामा संक्रमण देखिएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा SEE आउन 4 दिन मात्र बाँकी छ। चैत 17 गते सुरु हुने परीक्षामा देशभरका 4,85,000 विद्यार्थी सहभागी हुँदैछन्। SEE को तयारी र परीक्षाबारे 2057 सालको SLCमा छात्रातर्फ प्रथम भएकी डाक्टर रमिला शिल्पकारसँग सहकर्मी नारायण किलम्बुले कुराकानी गरेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आत्मविश्वास, आफूमा आफूले गरेको मेहनतलाई चाहिँ नि मैले राम्रो गर्न सक्छु भन्ने एउटा विश्वास राख्नु पर्यो। अन्तिम अवस्थामा हामीले जुन रिभिजन गर्छौँ त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही भएर रिभिजन चाहिँ म एकदमै राम्ररी गर्नु भनेर अनुरोध गर्न चाहन्छु। साथसाथै यो अन्तिम घडीमा चाहिँ नि हामी एकदमै आत्तिएर खालि पढ्न मात्र लाग्छौँ। पढाइको साथसाथै रेस्ट पनि एकदमै इम्पोर्टेन्ट छ। एकदमै आरामले दिनको 7-8 घण्टा कम्तीमा पनि आरामले सुत्नुपर्छ। किन भन्दा सुत्दाखेरि भनेको हामीले पढेको कुरा चाहिँ यो अझै राम्रो मेमोरीमा परिणत हुन्छ। परीक्षाको अगाडि चाहिँ हामीले सबैभन्दा महत्त्वपूर्ण जुन प्रश्नहरू छन् त्यसलाई चाहिँ रिभिजन गर्नु पर्यो। आफूलाई आएको कुरालाई छिटो रिभिजन गर्ने, आफूलाई गाह्रो लागेको कुरालाई चाहिँ अलिकति बढी टाइम दिएर चाहिँ रिभिजन गर्नु पर्यो। त्यसको साथसाथै अब महत्त्वपूर्ण क्वेसनहरू हैन प्रश्नहरू के हुन्छन् भनेर ती प्रश्नहरूलाई चाहिँ अलिकति राम्ररी तयारी गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ। पुराना क्वेसन पेपरहरू चाहिँ हामीले हेर्नुपर्छ। किन भन्दा धेरैजसो त्यहाँबाट आउने चान्स हुन्छ र त्यो एउटा तनावपूर्ण परीक्षा भनेपछि डेफिनेटली अलिकति स्ट्रेस त भइ नै हाल्छ। त्यो गर्दाखेरि चाहिँ पुरानो क्वेसन पेपरहरू रिभिजन गर्दाखेरि चाहिँ नि ती प्रश्नहरू आउँदा चाहिँ आफूमा कन्फिडेन्स अलिकति बढी आउने भएकोले ती कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ अब घरमा आफूले पनि पढ्थेँ हैन, अनि साथीहरूसँग ग्रुप डिस्कसनहरू गर्दाखेरि साथीले भनेको कुरा चाहिँ बढी याद हुने हैन, एकअर्कासँग छलफल गर्दाखेरि त्यो चाहिँ अझै प्रभावकारी हुने
हुन्थ्यो। त्यस्तै चाहिँ नि हाम्रो गुरुहरूले चाहिँ नि इम्पोर्टेन्ट जुन क्वेसनहरू छ इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ नि एकदमै स्ट्रेस दिएर भन्नुहुन्थ्यो, त्यसलाई हामी रिभिजन गर्थ्यौँ। त्यही भएर आफू पनि पढ्नु पर्यो, अब मिल्छ भने चाहिँ साथीभाइहरूसँग छलफल गरेर पढ्दाखेरि पनि अझै प्रभावकारी हुन्छ। लास्ट मोमेन्टमा त अब एसएलसी त एकदम छिटो नै आइराखेको छ, त्यो बेलामा चाहिँ बढी चाहिँ नि सरसर्ती सबै कोर्सहरू रिभिजन गर्ने, सुरुमा चाहिँ अब पछाडिका इक्जामको जुन छ त्यसलाई चाहिँ नि हामीले रिभिजन गर्ने र अन्तिममा गएपछि नयाँ अब आउन लागेको सब्जेक्टहरूलाई गर्दाखेरि प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। पछिल्लो समय रङ्गमञ्चप्रति दर्शकको आकर्षण बढ्दो छ। खारिएका कलाकारले रङ्गमञ्चमा गर्ने अभिनयसँगै अन्य विधामा पाएको अवसरले नयाँ कलाकारको पनि ध्यान तानेको छ। नयाँ शैली र आधुनिक नाटक घर तथा कथावस्तुले दर्शकको चाख बढाएको छ। सद्धर्ममा जाति छैन, मनुष्य आफ्नो कर्मद्वारा शुद्र बन्छ। अभिनयमा देखिएको नवीनतम प्रयोग र समसामयिक कथावस्तुमा ल्याइएको विविधताले युवा पुस्तालाई पनि रङ्गमञ्चले आकर्षित गरेको छ। पैसा कम हुन्छ हैन, कहिलेकाहीँ त हुँदैन पनि हैन, तर मलाई चाहिँ सन्तुष्टि मिल्छ, काम गर्दाखेरि आनन्द हुन्छ के। रङ्गमञ्चको सफलताको मापन दर्शक हुन्। पछिल्लो समय नेपाली रङ्गमञ्चमा नाटक घर पुगेर नाटक हेर्नेहरू बढेका छन्। र यो तत्काल हुने हुनाले गर्दाखेरि बनावटे पनि हुँदैन हैन, यसमा रिटेक गरेर ल्याएको जस्तो पनि होइन। त्यसले गर्दा एकदम स्वाभाविक कला प्रदर्शनी चाहिँ यसमा हुने हुनाले गर्दाखेरि म नाटक हेर्ने गर्छु। परिष्कृत नाट्य शैली र आधुनिक नाट्य घरका साथै नयाँ नयाँ कथावस्तुले नाटक घरसम्म दर्शकलाई डोर्याउने गरेको हो। काठमाडौँ उपत्यकामा मात्रै आरोहण गुरुकुल, सर्वनाम, शिल्पी, मण्डला, कौशी थिएटर, कीर्तिपुर रङ्गमञ्च लगायत करिब 1 दर्जन रङ्गमञ्च छन्, जसमा नाटकको नियमित प्रदर्शनका साथै नाट्यकला प्रशिक्षण कक्षा पनि नियमित सञ्चालन छन्। रङ्गमञ्चबाट चलचित्र क्षेत्रमा जाने अवसर खुल्ने लहर र लोकप्रिय बनिने महत्त्वाकांक्षाका साथै कला क्षेत्रमै समर्पित भएर केही गर्ने उद्देश्य बोकेका व्यक्ति संलग्न छन्। तर कामको मूल्याङ्कन कला प्रदर्शनले गर्ने भए पनि जीविकोपार्जन सहज नहुँदा यस क्षेत्रमा दिगो रूपमा काम गर्न कठिन हुने अनुभव रङ्गकर्मीको छ। यसलाई म क्रेज भन्दिनँ, तर नाटकमा अलिअलि दर्शकहरू आउन थाल्नु भएको छ। परिश्रमको लगानी हुन्छ, जुन उठेन भने पनि हामी एकसाथ नखाइकन सुत्न तयार छौँ। काठमाडौँमा जस्तै विराटनगर, जनकपुर र बुटवलमा पनि रङ्गमञ्च नखुलेका होइनन्। केही सामान्य ढङ्गले चलिरहेका छन् भने केही असहज परिस्थिति भोगिरहेका छन्। दर्शकले मन पराउने कथावस्तुमा तयार गरिएका नाटक पनि प्रचार प्रसारको अभावमा दर्शकसम्म पुग्न सकेका छैनन्। जति हामीलाई चाहिने काम गर्दाखेरि राम्रो काम गर्नलाई जति बजेट चाहिने त्यति दिनुहुन्न। अनि जस्तै तलब खायो, अलिअलि काम गर्यो भने त छिसो काम देखाउने काम मात्र भइरहेको छ अहिलेसम्मको लागि। रङ्गमञ्चलाई दिगो बनाउन रङ्गकर्मीलाई सहज छैन, तर राम्रो कथावस्तु भए दर्शकले नाटक रुचाउने रङ्गकर्मीको अनुभव छ। राम्रो नाटक भयो भने चाहिँ दर्शकहरू आउनुहुन्छ, तर त्यो नाटक हेर्न जाने संस्कृति चाहिँ हामी कहाँ यो प्रोसेनियम थिएटर भन्छौँ, बन्द रङ्गमञ्चको इतिहास धेरै लामो छैन नेपालमा। त्यो भएर त्यो अभ्यास यसरी नै अहिले जसरी भइरहेछ नियमित हुँदै गयो भने अब 8-10 वर्षमा अझै यो बढ्छ जस्तो लाग्छ। पछिल्लो समय सामाजिक, राजनीतिक, सांस्कृतिक र ऐतिहासिक विषयवस्तुमा बनाइएका नाटकले रङ्गमञ्चका दर्शकलाई मनोरञ्जनका साथै विषयवस्तुको ज्ञान पनि दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ। अर्थ र विकास। ठूलो मात्रामा वैदेशिक लगानी भित्राउने भन्दै सरकारले गत कार्तिकमा प्रत्यक्ष वैदेशिक लगानीको सीमा 5 करोडबाट 2 करोडमा झार्यो। तर पनि वैदेशिक लगानी आकर्षित हुन सकेको छैन। गत वर्षको तुलनामा 12 अर्बले वैदेशिक लगानी स्वीकृति घटेको छ। गत वर्ष 16 अर्ब वैदेशिक लगानी आएकोमा यो वर्ष 1 अर्बमा सीमित भएको छ। 6 अर्बसम्मको वैदेशिक लगानी उद्योग विभागले स्वीकृत गर्छ। विशेष गरी साना खालका लगानी पनि नेपालमा भित्रिउन् भनेर सरकारले यसअघि 5 करोड रहेको वैदेशिक लगानीको सीमालाई 2 करोड कायम गर्यो। तर उद्योग विभागमा वैदेशिक लगानी स्वीकृत गराउने क्रम गत वर्षको भन्दा पनि न्यून भएको छ।
गत वर्षको फागुन मसानसम्म 32 अर्ब वैदेशिक लगानी स्वीकृत गरेको उद्योग विभागले यो वर्षको सोही अवधिमा जम्मा 20 अर्ब मात्रै स्वीकृत गरेको छ। वैदेशिक लगानी मार्फत खुद आउने रकम त झनै घटेको छ। गत वर्ष 16 अर्ब आएकोमा यो वर्षको फागुनसम्म जम्मा 1 अर्ब भित्रिएको छ। केही लगानीकर्ताले भिसाका लागि मात्र लगानी स्वीकृत गरेकोमा अहिले विभागले त्यसमा कडाई गरेसँगै लगानी स्वीकृतिमा कमी आएको पाइएको छ। 1 वर्षसम्म भिसा दिन सक्ने भन्ने हाम्रो फिटाको प्रोभिजन हो। त्यो चाहिँ त्यसो हुँदाखेरि त्यो 1 वर्षसम्म लिने, फेरि अर्को वर्ष अर्को लगानी ल्याउँछु भन्ने त्यो खालको एक खालको फेक रूपमा चाहिँ लगानी स्वीकृत गराइरहने प्रचलन यहाँ छ। र पहिलो पटक कसैले बिना कारण लगानी ल्याउँछु भनेर लगानी नल्याइकन भिसा मात्रै लिएर जान्छ भने हामी सेकेन्ड टाइमदेखि त्यसको लगानी चाहिँ हामी स्वीकृत गरिदिन्छौँ, तर पैसा नआएछ भिसा दिन्नौ भनेका छौँ हामीले। त्यो पोलिसी मेजर हामीले लिएका कारणले अलिकति त्यो त्यस्तो खालका मान्छेहरूलाई डिस्करेज गरेका छौँ हामीले, त्यसले पनि अलिकति घटेको त्यो देखाउँछ। 2073 सालमा भएको लगानी सम्मेलनमा विदेशी लगानीकर्ताबाट 13 अर्ब 52 करोड अमेरिकी डलर बराबरको लगानी प्रतिबद्धता आएको थियो। तर त्यो लगानी सरकारले भित्र्याउन सकेन। 2075मा फेरि लगानी सम्मेलन भयो। त्यो वर्ष अहिलेसम्मकै सबैभन्दा बढी 55 अर्बको लगानी प्रतिबद्धता आयो। अहिलेसम्म 5692 कम्पनीको 4 खर्ब 39 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। तर हालसम्म जम्मा 1 खर्ब 30 अर्ब रकम मात्रै नेपाल भित्रिएको छ। लगानी सम्मेलनमा गरिएका प्रतिबद्धता कार्यान्वयनमा जान नसक्दा स्वीकृत रकम पनि भित्रिन नसकेको हो। प्रशासनिक झन्झट भयो भनेर लगानीकर्तालाई एकै ठाउँबाट सेवा दिन एकलबिन्दु सेवा केन्द्र खोले पनि विभिन्न निकायमा जानुपर्ने बाध्यता अझै हटेको छैन। हाम्रै छेउमा दुईटा एकदमै जल्दो बल्दो इकोनोमी छ, चाइना र इन्डिया। त्यहाँ चाहिँ विदेशी लगानीको लागि सहजीकरण हाम्रोभन्दा धेरै छ, कानुनी सहजीकरणहरू धेरै छ। पैसा ल्याउन, लैजान, फिर्ता गर्नदेखि लिएर सबै कुराहरूमा चाहिँ सहजीकरण छ। अनि नेपाल किन छान्ने त? ट्रान्सपोर्ट कस्टै हेर्नु भने इन्डियाको भन्दा हाम्रो 4 गुणा बढी ट्रान्सपोर्ट कस्ट छ। हामी कहाँ फेरि र मेटेरियलहरू, हामी यहाँ पनि र मेटेरियल पनि बाहिरबाट लिएर आउनु पर्ने हुन्छ। हामी कहाँ फेरि जनशक्ति हेर्नुहुन्छ भने स्किल जनशक्तिको अभाव छ। छिमेकी मुलुक भारत र चीनमा ठूलो बजार रहेको भनेर प्रचार गरिए पनि त्यहाँ निर्यात गरेर नेपालले लाभ लिएको देखिएको छैन, जसका कारण पनि वैदेशिक लगानीकर्ताले यहाँ आएर सामान उत्पादन गरी अन्य मुलुक निर्यात गर्ने आँट गर्न सकेका छैनन्। यसको असर रोजगारी सिर्जनामा पनि परेको छ। उत्पादन लागत उच्च, प्राविधिक जनशक्तिको अभाव र उद्योग स्थापना क्रममा बेहोर्नु पर्ने झन्झट नहट्दासम्म लगानीको सीमा घटाउँदैमा मात्रै ठूलो लगानी भित्रिने सम्भावना न्यून छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुधिल पोखरेल, काठमाडौँ। चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा 9 खर्ब 53 अर्ब रुपैयाँ नागेको छ। 70 वर्षको औद्योगिकरणको इतिहास भए पनि मुलुकमा दाँत कोट्याउनेदेखि सिन्कादेखि सियोसम्म आयात गर्नुपर्ने बाध्यता छ। झन्डै 4 वर्ष अघि प्रत्येक पालिकामा औद्योगिक ग्राम बनाउने सरकारले घोषणा गरे पनि काम भने सुस्त छ। 753 स्थानीय तहमध्ये अहिलेसम्म 40 वटामा मात्रै पूर्वाधार निर्माणको काम सुरु भएको छ। प्रत्येक पालिकामा औद्योगिक वातावरण बनाउन सरकारले 4 वर्ष अघि नै औद्योगिक ग्राम बनाउने घोषणा गर्यो, तर सरकारको घोषणा कार्यान्वयन सुस्त छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार अहिलेसम्म 113 वटा स्थानीय तहले मात्रै औद्योगिक ग्राम बनाउने घोषणा गरेका छन्। 4 वर्षको अवधिमा कम्तीमा 200 स्थानीय तहमा औद्योगिक ग्राम बनाउन सुरु हुने अपेक्षा सङ्घीय सरकारको थियो, तर धेरैजसो स्थानीय सरकारले प्रस्ताव समेत गर्न सकेका छैनन्। स्थानीय सरकारले विस्तृत परियोजना प्रतिवेदन, जनशक्ति अभाव जस्ता विषयलाई बहाना बनाउँदै आएका छन्। जमिन हेरेर आइसक्यौँ, जमिन छुट्याउँछौँ, 1 हप्ताभित्रै जमिन छुट्याएर त्यसपछि अगाडि बढ्छौँ। अहिलेसम्म त्यस्तो खासै प्रगति भएको छैन। औद्योगिक ग्रामको डेभलपमेन्टलाई सोच राखेका छौँ। एटलिस्ट घोराइबाट उत्पादन हुने चाहिँ दुध पदार्थ भयो, त्यसपछि गएर हाम्रो चाहिँ स्थानीय दाजुभाइहरूले गर्ने गिल व्यवसाय भयो र बाँकी कुरा त गर्न बाँकी छ सर। अहिले ठ्याक्कै मैले भनिहाल्न सक्ने अवस्था चाहिँ रहेन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अहिलेसम्म 40 वटा औद्योगिक ग्राम मात्र निर्माणको चरणमा रहेको जनाएको छ। भरतपुर महानगरपालिका, धरान उपमहानगरपालिका, दक्षिणकाली नगरपालिका, वालिङ नगरपालिका सहित 26 वटा स्थानीय तहले कम्तीमा 20% काम सकेका छन्। अछामको मल्लेक गाउँपालिकाले भने औद्योगिक ग्राम निर्माण सकेको छ।
15औं योजनाको लक्ष्यअनुसार आउँदो आर्थिक वर्षसम्म कम्तीमा 351वटा उद्योग स्थापना गरिसक्नुपर्छ। तर औद्योगिक ग्राम निर्माणमै भएको अलमलले लक्ष्य भेटिने छाँट छैन। कार्यविधि बनेको छ, त्यो कार्यविधि पुरा गरेका, त्यसका शर्त पुरा गरेका स्थानीय तहहरूले अनुदान पाउने हुन्। स्थानीय तहहरूले गर्नुपर्ने हो। हामीले बेला बेला मोनिटरिङ गरिरहेकै छौँ। स्थानीय तहहरूमा खास गरी खरिदसँग सम्बन्धित समस्या, विज्ञको अभाव र स्थानीय तहमा तपाईँलाई थाहा छ त्यो निजी क्षेत्रको सहभागिता पनि प्रभावकारी छैन। ठेकेदारको कुराहरू होला, खरिद प्रक्रियाका कुराहरू होलान्। यो यावत हिसाबले ढिला भएको छ। तर हामीले उहाँहरूले जो घोषणा भएको छन् उहाँहरूलाई छिटो गर्न भनेर निरन्तर हामीले उहाँलाई अनुगमन गरिरहेछौँ, निर्देशन गरिरहेछौँ। सरकारले स्थानीय तहमा लघु घरेलु तथा साना उद्योगमा लगानी र रोजगारीका अवसर बढाउने नीति अनुसार औद्योगिक ग्राम स्थापनाको लक्ष्य राखेको हो। तर स्थानीय तहहरूले अग्रसरता देखाउन नसक्दा सरकारी नीति कार्यान्वयनमा समस्या त छ नै, औद्योगिक वस्तुमाथिको परनिर्भरता समेत अझै लम्बिने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। तपाईँको पालिकाले रोजगारी सृजनाका लागि के कस्ता कामहरू गरेको छ? जनताको आवाज महिलाको लागि ब्युटिसियन, अनि त्यसपछि आएर पोते उन्ने तालिम, अनि सिलाइ बुनाइ, अनि कृषिको लागि अब ट्र्याक्टर प्रदान, बाटोहरू बनाउने काम चाहिँ स्वरोजगारले दिए भने हो। यसरी पाइन्छ कि भनेर हिँडे पनि छैन, अनि अनुदान पनि दिए पनि छैन। बाख्रा पालन अनुदान दिए, पूर्वाधार विकासतिर विकास गरेको चाहिँ देखियो। वास्तविक बेरोजगारीहरूले चाहिँ खासै रोजगार पाएको चाहिँ मलाई थाहा छैन। गाई पालन, कृषि, उन्नत चाहिने के सब राम्रो व्यवस्था छ। भित्रभित्रै आफ्नो मान्छेहरू नातावाद कृपावादमा मात्रै मैले राखेको चाहिँ पाएँ। कुनै किसिमको चाहिँ रोजगारीको अवसर छैन। मेरो नगरपालिकामा कुनै पनि यस्तो सृजनामूलक सिपमूलकहरू कार्यक्रम भएको छैन। अहिलेसम्म त त्यस्तो केही पनि देखिएको छैन। आफ्ना भनौदालाई मात्रै लक्षित गरेर योजनाहरू ल्याएको देख्छु। सर्वसाधारण जनतालाई राहत पुग्ने किसिमका कुनै पनि रोजगारीका अवसरहरू सिर्जना गरेको हामीले भेटाएका छैनौँ। रोजगारको सिर्जना हुन्छ भनेर हामीले अपेक्षा गरेका थियौँ होइन, तर त्यो चाहिँ भएको छैन। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत बाटाघाटाहरू अलिअलि निर्माण गर्ने कार्यहरू भइरहेको छ। सेलाइकताई सँगसँगै अल्लो ढाकोको घरेलु अल्लो ढाको र साथसाथै पञ्चे बाचाको तालिम पनि दिइरहेको छ। नयाँ नौलो खालको कामहरू केही ल्याए जस्तो लाग्दैन अहिलेको सरकारले। व्यक्तिगत र पार्टीगत रूपमा मात्र काम गरिएको छ। रैथाने बालीहरू उत्पादन गर्नको लागि लघु उत्तम घरेलु उद्योगहरूको चाहिँ स्थापना गरिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलमा विवादास्पद न्यायपालिका सुधार योजनाको विरोधमा व्यापक जनप्रदर्शन र हडतालको आह्वान भएपछि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको चरम दक्षिणपन्थी गठबन्धन सरकार सङ्कटमा परेको छ। प्रधानमन्त्री नेतन्याहुमाथि सो योजना फिर्ता लिन दबाव बढ्दै गएको छ। राष्ट्रपति आइजाक हर्जोगले सो योजना स्थगित गर्न सत्तारूढ गठबन्धन र प्रधानमन्त्री नेतन्याहुलाई आग्रह गरेका छन्। सो योजनाको विरोधमा देशकै ठूलो मजदुर संगठनले आज आह्वान गरेको आम हडतालका कारण जनजीवन अस्तव्यस्त भएको छ। देशका विभिन्न क्षेत्रका मजदुरहरूले हडतालमा सहभागिता जनाएका छन् भने यातायात, विश्वविद्यालय, रेस्टुरेन्ट र पसल हडतालको समर्थनमा बन्द गरिएका छन्। इजरायलको मुख्य विमानस्थलबाट हुने उडान स्थगित गरिएका छन्। यसैबीच मजदुर संगठनले विश्वभरका इजरायली दूतावास तथा महावाणिज्य दूतावासका कर्मचारीलाई हडतालमा सहभागिता जनाउन निर्देशन दिएको रोयटर्सले जनाएको छ। नेपाल स्थित इजरायली दूतावासको वेब पेजमा समेत अन स्ट्राइक अर्थात् हडतालमा भन्ने शब्द लेखिएको बीबीसीले उल्लेख गरेको छ, तर पछि सो शब्द हटाइएको थियो। भारत स्थित इजरायली दूतावासले पनि राजदूतसहित हडतालमा सहभागिता जनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि प्रधानमन्त्री नेतन्याहुले सो योजनाको विरोधमा वक्तव्य दिएको भन्दै रक्षा मन्त्री योआफ गालान्टलाई पदमुक्त गरेपछि हिजो तेल अभिव र जेरुसलममा व्यापक विरोध प्रदर्शन भएको थियो। न्यायपालिका सुधार योजना विरुद्ध 1 महिनादेखि प्रदर्शन हुँदै आएका छन्। सो योजना पारित भएको अवस्थामा न्यायाधीशको नियुक्तिमा सरकारको नियन्त्रण हुनेछ भने संसदले सामान्य बहुमतबाटै सर्वोच्चको फैसला उल्टाउन सक्नेछ। विपक्षीहरूले सरकारको यो योजनाले देशको लोकतान्त्रिक प्रणालीको आधारशिला नै जोखिममा पर्ने बताउँदै आएका छन्। अमेरिका र जर्मनीले पनि सरकारको योजनाप्रति चिन्ता व्यक्त गरेका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ललितपुर मेयर्स महिला च्याम्पियनसिपमा कोशी प्रदेशले सुदूरपश्चिममाथि 9 विकेटको शानदार जित हात पारेको छ। सुदूरपश्चिम प्रदेशले 2 रन जोड्दा 7 विकेट गुमाएको थियो।
कीर्तिपुर स्थित टियो मैदानमा कोशीले टस जितेर फिल्डिङ गर्ने निर्णय गर्यो। सुदूरपश्चिम 18 ओभर 5 बलमा 82 रन बनाउँदै अल आउट भएको थियो। एक समय सुदूर 16 ओभरमा 79 रन बनाउँदा 3 विकेटको स्थितिमा थियो। रुबी पोदार 4, कविता कुँवर 9, सम्झना खड्का 16 र ऋतु कनौजिया 13 रनमा आउट भए। तर उसले थप 3 रन जोड्दा 7 विकेट गुमायो। रुबिना छेत्री र अप्सरी बेगमले उत्कृष्ट बलिङ गरे। 16.2 ओभरमा रुबिनाको बलमा ऋतु आउट भएकी थिइन्। त्यसपछि सुदूर सम्हालिन सकेन। कप्तान बिन्दु रावलले सर्वाधिक 30 रन जोड्दा 5 खेलाडीले खाता खोल्न सकेनन्। रुबिना र अप्सरीले 3-3 विकेट लिए। जवाफमा कोशीले 27 बल बाँकी हुँदा मात्र 1 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। पेरिस ओलम्पिक 2024 को एसियाली छनौट अन्तर्गत पहिलो चरणमा नेपाली राष्ट्रिय महिला टिमले भियतनामसँग मात्र प्रतिस्पर्धा गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज पत्रकार सम्मेलन गर्दै छनौटको पहिलो चरणमा नेपाल र भियतनाम बीच मात्रै प्रतिस्पर्धा हुने जानकारी दिएको हो। यसअघि समूह सीमा नेपालसहित अफगानिस्तान, भियतनाम र प्यालेस्टाइनले प्रतिस्पर्धा गर्ने तालिका थियो। प्यालेस्टाइनले पहिले नै खेल्न नसक्ने बताएको थियो भने अफगानिस्तानले पनि अन्तिम समयमा नखेल्ने बताएपछि नेपाल र भियतनाम मात्र खेल्ने भएका हुन्। प्रधानमन्त्री थ्री नेसन्स कपमा घरेलु टोली नेपालले भोलि भुटानसँग प्रतिस्पर्धा गर्दैछ। 1 गोल अन्तरको हारले पनि नेपाल फाइनल पुग्नेछ। नेपाल लगातार दोस्रो जित हात पार्ने लक्ष्यसहित मैदान उत्रनेछ। पहिलो खेलमा लाओसलाई 2-0 गोलले पराजित गर्दा अनन्त तामाङ र नवयुग श्रेष्ठले गोल गरेका थिए। तर आफ्नो दोस्रो खेलमा नेपाललाई सुधारिएको प्रदर्शन आवश्यक छ। भुटान पनि पहिलो खेलमा लाओस विरुद्ध 2-1 ले पराजित भएको थियो। मनाङ मर्स्याङ्दी क्लब खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको खेलमा बागमती क्लबलाई 2-1 गोलले हराउँदै मनाङले अन्तिम 4 मा स्थान बनाएको हो। खेलको 37औं मिनेटमा तिमाथे कोदुले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाए। 41औं मिनेटमा बागमतीले बराबरी गोल फर्कायो। उसका लागि सृजना गौतमले गोल गरेका हुन्। 66औं मिनेटमा साइज मोलले गोल गर्दै टिमलाई 2-1 गोलको जित दिलाए। अब मनाङले विदेशी टोली एभिनियर फुटबल क्लब क्यामरुनसँग सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।